सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ मधेस आन्दोलन प्रथम मधेस आन्दोलन सम्बन्धी समाचारबाट। प्रथम मधेस आन्दोलनको आज 16 वर्ष पूरा भएको छ। आजकै दिन 5 माघ 2063 माघ प्रथम मधेस आन्दोलनको क्रममा सिराहाको लाहानमा रमेश महतो शहीद भएका थिए। प्रथम बलिदानीको सम्झनामा मधेस केन्द्रित दल र प्रदेश सरकार माघ 5 गतेलाई बलिदानी दिवसको रूपमा मनाउँदै आएका छन्। 2063 मा तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका संयोजक उपेन्द्र यादव लगायतका नेताहरूले अन्तरिम संविधानको प्रतिलिपि जलाएर प्रहरीले उनलाई पक्राउ गरेपछि आन्दोलन सुरु भएको थियो। आन्दोलनका क्रममा लाहान स्थित लिटिल स्टार बोर्डिङ स्कुलमा अध्ययनरत सिराहा मजौराका विद्यार्थी रमेश महतो पहिलो शहीद भए। त्यसपछि मधेसभर आन्दोलन चर्किएको थियो। बलिदानी दिवसको अवसरमा मधेस प्रदेशमा आज सार्वजनिक बिदा रहेको छ। मधेस सरकारले बलिदानी दिवसको अवसरमा आज सार्वजनिक बिदा दिएको हो। प्रदेश सरकार सहित मधेस केन्द्रित दलले विभिन्न कार्यक्रम गरी बलिदानी दिवस मनाइँदैछन्। महोत्तरीमा आफूलाई प्रहरीको गुप्तचर भन्दै लुटपाट गर्ने गिरोह पक्राउ परेको छ। बुधबार बर्दिवास नगरपालिका 14 का 22 वर्षीय निरज शाह सुनार, गुड्डु भने पप्पू शाह, 23 वर्षीय सन्दीप लामा, 22 वर्षीय सनम मगर, वडा नम्बर 12 चल्की टोलका शैलेन्द्र राउत र जनकपुर धामुप महानगरपालिका 7 माइलका 19 वर्षीय दीपक राउत समेत 6 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट लुटपाट गरी लगेका सामान समेत बरामद गरेको छ। पक्राउ परेको गिरोहले पुस 28 गते अपहरणको समयमा सर्लाही हरिवन नगरपालिकाका राहुल महतोलाई नियन्त्रणमा लिई बर्दिवास 4 स्थित चेरुको जंगलमा लागि लुटपाट गरेको बर्दिवास प्रहरीका प्रहरी नायब निरीक्षक रवि रावलले बताए। आफूलाई प्रहरीको सीआईडी हुँ भन्दै गिरोहले पीडित महतोलाई जंगली क्षेत्रको एकान्त स्थानमा पुर्याई घेरा हालेर काबुमा पारी साथमा रहेका 75,000 नगद चाँदीको ब्रासलेट, लाइसेन्स सहितको नेकोन एएपीएस क्यामेरा, 3 थान मोबाइल समेत लुटेका थिए। लुटपाटपछि पनि गिरोहले आफूहरू पुलिसको सीआईडी भएकोले घुस बाबत 22,000 माग गरी त्रासमा पारेको र नदिए बर्दिवास एरियाबाट चोरी भएका मोटरसाइकलको मुद्दामा फसाइदिने र भिडियो बनाएर भाइरल गरिदिने धम्की दिएका थिए। बर्दिवास प्रहरीमा महतोले दिएको उजुरीपछि घटना विवरण र हुलियाको आधारमा प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षण अस्पताल महाराजगञ्जमा यति एयरलाइन्सको विमान दुर्घटनामा परेर ज्यान गुमाएका यात्रुका परिवारसँग भेट गर्नुभएको छ। बिहान प्रधानमन्त्रीले सब पहिचानको स्थितिबारे जानकारी लिँदै शीघ्र काम सम्पन्न गर्न, पहिचान वैज्ञानिक बनाउन र छिटो परिवारलाई हस्तान्तरण गर्न निर्देशन दिनुभएको छ। साथै प्रधानमन्त्रीले सब पहिचानको काम छिटो सक्न सरकारको तर्फबाट चाहिने सहयोग माग्न पनि अस्पतालका पदाधिकारीलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले पहिचानका लागि खटिएका सबको निरीक्षण गर्नुको, ज्यान गुमाएका आफन्तसँग भेटघाट गर्नुभयो। गएको 1 गते काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज पोखरामा दुर्घटना हुँदा 72 जनाको ज्यान गएको थियो। सरकारले दुर्घटनाको छानबिनका लागि उच्चस्तरीय समिति समेत गठन गरेको छ। समितिले काम सुरु गरिसकेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले पदका लागि नभई देशलाई सङ्कट परेको बेलामा राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। बिहीबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष राउतले पदका लागि नभई देशलाई सङ्कटबाट बाहिर लैजान राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले राष्ट्रिय सहमति केका लागि हो भन्दै सदनमा प्रश्न समेत गर्नुभयो। उहाँले मधेसवादी दलहरूसँग बाहिर राखेर कस्तो खालको राष्ट्रिय सहमति खोजेको हो भन्दै प्रश्न पनि गर्नुभयो। अनुहार जति र समुदाय भन्दा माथि उठेर राष्ट्रिय सहमति खोज्न उहाँको आग्रह छ। उहाँले भन्नुभयो, सभामुखको चुनावका लागि विभिन्न दलबाट उम्मेदवार आउनु भएको छ। राष्ट्रिय सहमतिको कुरा आयो। राष्ट्रिय सहमति केका लागि? पदका लागि मात्रै हो कि देश सङ्कटमा परेको बेलामा राष्ट्रिय सहमतिको कुरा गर्न मिल्दैन? पदका लागि मात्रै किन कुरा
दलभन्दा माथिको कुरा गरिन्छ। जनमत पार्टीका अध्यक्ष तथा सांसद चन्द्रकान्त सीके राउतले मधेस आन्दोलनका शहीदको सम्झनामा संसद भवन मित्र रोस्ट्रममै उभिएर 1 मिनट मौन धारण गरेका छन्। उनले मौन धारण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृह मन्त्री रवि लामिछाने, नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइराला र मधेसवादी दलका सांसदहरूले मात्रै उठेर मौन धारण गरेका थिए। अन्य एमाले, काङ्ग्रेस, माओवादी दल र दलका सांसदले भने मौन धारण गरेनन्। खस मानसिकताबाट देश आजाद हुन सकेको देखिँदैन। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पिजडामा राख्न खोजेको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा पार्टीको तर्फबाट सभामुखको उम्मेद्वार बन्नुभएकी ईश्वरी देवी न्यौपानेको पक्षमा मतदान गर्न प्रस्ताव गर्ने क्रममा उहाँले ओलीले उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक बनेर प्रधानमन्त्री प्रचण्डलाई पिजडामा राख्न खोजेको बताउनु भएको। उहाँले ढोक्सा र माछाको कथा हालेर सरकारलाई पिजडाभित्र कैद गर्ने प्रयास नगर्न पनि ओलीलाई आग्रह गर्नुभयो। ओलीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत काङ्ग्रेसले दिएपछि माछा मार्नका लागि ढोक्सा थाप्ने जाल नरचन आग्रह गर्नुभएको थियो। त्यसको जवाब दिनुपर्ने भन्दै महामन्त्री शर्माले आफ्नो पार्टीको माछालाई जालमा पार्ने कुनै योजना नभएको स्पष्ट पार्नुभयो। उहाँले आफैले संविधानको नचिनेको भनिएको उच्चस्तरीय राजनीतिक संयन्त्रको नेतृत्व किन लिनुभयो भने ओलीलाई प्रश्न समेत गर्नुभयो। महामन्त्री शर्माले सत्ता पक्षको सरकार र प्रतिपक्षको सदन भन्ने मान्यतालाई अघि बढाउन पनि सभामुख पद आफ्नो पार्टीले पाउनुपर्ने तर्क गर्नुभयो। आफ्नो दल प्रमुख प्रतिपक्ष भएको र उसले सबैभन्दा ठूलो दलको नाताले पनि सभामुख पद पाउनुपर्ने उहाँको भनाइ थियो। महामन्त्री शर्माले केपी ओली प्रधानमन्त्रीत्व कालको स्मरण गराउँदै आफूहरूलाई प्रधानमन्त्रीलाई सहयोग नगर्ने, सभामुख र अनावश्यक सहयोग गर्ने राष्ट्रपति नचाहिएको समेत बताउनुभयो। महामन्त्री शर्माले सभामुखका लागि ईश्वरी देवी न्यौपाने शालीन, अनुभवी र सुशिक्षित नेत्री भएको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद बिमले निधिले न्यायपालिकालाई नै निर्देशन दिने प्रणालीबाट सबै नागरिक झस्सिएको बताउनु भएको छ। आज बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद निधिले प्रतिनिधि सभा विघटन प्रतिगामी होइन भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यवहारबाट सबै झस्किएको समेत बताउनुभयो। उहाँले संविधानले व्यवस्था गरेको प्रणालीले कार्यपालिका भन्दामा माथि कसैले पनि निर्देशन दिन नमिल्ने बताउनुभयो। ओलीको भनाइले संहिता नै खतरामा रहेको आशंका उब्जिएको उहाँको भनाइ छ। ओलीले प्रतिनिधि सभाको विघटन प्रतिगमन होइन भन्नुभएको छ। बाहिरको र नेपालको संसदीय प्रणालीमा केही न केही फरक छ। उहाँले यस्तो भन्नुमा संहितामाथि नै खतरा आइरहेको छ भने महसुस भएको छ। हामीले त्यो सबै कुरालाई ध्यानमा राखेर विश्वासको मत दिएका छौँ। विपक्षले विश्वासको मत दिँदा खुसी मनाउनु पर्ने ठाउँमा चिन्ता हुन्छ भने के महत्त्व प्रतिस्पर्धालाई प्रतिशोधको भावनाले हेर्नु हुँदैन। सांसद निधिले सभामुखमा ईश्वरी देवी न्यौपाने सबैभन्दा योग्य पात्र भएको दावी पनि गर्नुभयो। उहाँले सभामुखी उम्मेद्वार न्यौपाने योग्य, अनुभवी, क्षमतावान, कल्पनाशील, दूरदर्शी व्यक्तित्व रहेको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सभामुखमा नेपाली काङ्ग्रेसका उम्मेद्वार ईश्वरी न्यौपानेलाई समर्थन गर्ने बताएका छन्। सभामुखको निर्वाचनअघि प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भने, जे भए पनि जस्तो भए पनि छातीमा मुट्कीले हानेर ईश्वरीलाई समर्थन गर्छौं। नेपाली काङ्ग्रेस प्रतिपक्षमा भए पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएकोमा उनले असन्तुष्टि जनाए। तर सभामुखमा मतदानका लागि अर्को विकल्प नभएकाले काङ्ग्रेसकै उम्मेद्वारलाई मत दिने बताएका हुन्।
प्रतिनिधि सभाका 3 स्वतन्त्र सांसदले सभामुखमा एमाले उम्मेद्वार देवराज घिमिरेलाई समर्थन गर्ने भएका छन्। स्वतन्त्र सांसदहरू अमरेश कुमार सिंह, प्रभु शाह र योगेन्द्र घिमिरेलाई नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र लोसपा र राष्ट्रिय जनमोर्चाले भने मत नदिने भएका छन्। प्रमुख घटकहरूको समर्थन रहेकाले घिमिरे प्रतिनिधि सभाको सभामुख निर्वाचित हुने निश्चित देखिएको छ। नेपाली कांग्रेसले ईश्वरी न्यौपानेलाई उम्मेद्वार बनाएको छ। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका देवराज घिमिरे निर्वाचित हुनुभएको छ। आज बिहिबार बसेको संसद बैठकले घिमिरेलाई सभामुखमा निर्वाचित गरेको हो। मत विभाजनमा घिमिरेको पक्षमा 167 मत खसेको छ। उहाँको विपक्षमा 100 मत खसेको छ। 275 सदस्यीय सभामा आज 268 जना सांसद उपस्थिति रहेका थिए। बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले घिमिरेलाई सभामुखमा निर्वाचित भएको घोषणा गर्नुभयो। सत्ता गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार घिमिरेलाई सभामुखमा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङले प्रस्ताव गर्नुभएको थियो। यस्तै उहाँको समर्थकमा नेकपा माओवादी केन्द्रका हितराज पाण्डे, राप्रपाका राजेन्द्र लिङदेन र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने हुनुहुन्थ्यो। सभामुखका लागि नेपाली कांग्रेसबाट ईश्वरी देवी न्यौपाने प्रतिस्पर्धामा हुनुहुन्थ्यो। उहाँको प्रस्तावकमा कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वाला रहनु भएको थियो। सभामुखमा निर्वाचित घिमिरे झापा निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुनुहुन्छ। नेपालमा विमान दुर्घटना हुन सामान्य जस्तो भएको छ। तथ्याङ्क नेपालमा विभिन्न कालखण्डमा भएका आन्तरिक र विदेशी उडानमा सयौंले ज्यान गुमाइसकेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सन् 2000 यता 22 वर्षमा नेपालमा 22 वटा विमान दुर्घटना हुँदा 359 जनाले ज्यान गुमाएका छन्। यसमा सबैभन्दा धेरै 7 वटा दुर्घटना यति र तारा एयरका भएका छन्, जुन करिब 1/3 संख्या हो। प्राधिकरणले प्रकाशन गरेको उड्डयन सुरक्षा रिपोर्ट 2022 अनुसार विमान दुर्घटनाका धेरै जोखिम हुने 5 महिनामा सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर र जनवरी रहेका छन्। त्यस्तै सन् 2023 को जनवरीमै आइतबार काशीको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सेती खोजमा यति एयरलाइन्सको ATR 75 जहाज दुर्घटना भएको छ। एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार उक्त जहाजमा चालक दलका 4 सदस्य र 68 यात्रु गरी 72 जना सवार थिए। बिहान 10:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको 9 NACNC विमान करिब 11:10 बजे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटना भएको हो। दुर्घटनामा परि 68 जनाको मृत्यु भइसकेको छ भने 4 जना बेपत्ता छन्। आर्थिक समाचार। वाणिज्य बैंकहरूले घर निर्माण तथा खरिदका लागि सर्वसाधारणलाई उपलब्ध गराउन घर कर्जा होम लोनको ब्याज दर वार्षिक 9% भन्दा माथि पुगेको छ। तरलताको दबावसँगै बैंकहरूले ब्याज दर वृद्धि गरी निक्षेप सङ्कलन गरेपछि लागत बढेर आधार दरसँगै ब्याज दर महँगो भएको। बैंकहरूले माघ महिनाका लागि प्रकाशित गरेको ब्याज दरमा घर कर्जाको वार्षिक ब्याज 9 देखि 15.50% सम्म छ। घर कर्जामा सबैभन्दा सस्तो ब्याज दर अफर गर्नेमा नेपाल बैंक लिमिटेड रहेको छ। बैंकहरूले आधार दरमा प्रति प्रिमियम जोडेर ब्याज दर तोक्छन्। यी दुवै जोड्दा जसको कम हुन्छ उसैको ब्याज दर थोरै हुन्छ। स्थिर ब्याज दर योजनामा कर्जा अवधिभर एउटै ब्याज दर कायम हुन्छ। आधार दरको आधारमा लिने ब्याज दरमा भने प्रत्येक त्रैमासमा आधार दर बढ्दा ब्याज दर बढ्ने र घट्ने हुन्छ। आधार दरमा बैंकहरूले जोड्ने प्रिमियम कर्जा स्वीकृत
गर्दा तय हुन्छ र यो परिवर्तन गर्न पाइँदैन। कृषि विकास बैंकले न्यूनतम 8.95% स्थिर ब्याज दरमा घर कर्जा उपलब्ध गराउँदै आएको छ। यस्तै स्थिर ब्याज दरको घर कर्जा योजनामा सबैभन्दा उच्च लक्ष्मी र एनआइसी एसिया बैंकले अधिकतम 15.99% सम्म ब्याज दर तोकेका छन्। आधार दरका आधारमा परिवर्तन हुने कर्जा योजनाहरूमा भने अधिकांश बैंकले 6% सम्म प्रिमियम जोड्ने बताएका छन्। वाणिज्य बैंकहरूको कर्जाको प्रिमियम अधिकतम 6% सम्ममा कायम गर्न नेपाल बैंकर्स सङ्घमा भएको सहमति अनुसार ब्याज दर प्रकाशित गरिएको हो। हाल सञ्चालनमा रहेका 22 वाणिज्य बैंकमध्ये 15वटाले घर कर्जामा 6% सम्म प्रिमियम रहेको उल्लेख गरेका छन्। नेपाल बैंकले भने सबैभन्दा कममा न्यूनतम 1% प्रिमियममै घर कर्जा दिने बताएको छ। नेपाल राष्ट्रिय बैंकको ब्याज दर सम्बन्धी निर्देशन अनुसार बैंकहरूले हरेक महिना लागू हुने ब्याज दर अघिल्लो महिनाको अन्तिम दिन प्रकाशित गर्नुपर्छ। बैंकहरूले ब्याज दर प्रकाशित गर्दा आवधिक प्रकृतिका कर्जामा परिवर्तनीय र स्थिर दुवै ब्याज दर उल्लेख गर्नुपर्छ। स्थिर ब्याज दर योजनामा कर्जा अवधिभर बैंकहरूले तोकेको ब्याज दर परिवर्तन गर्न पाउँदैनन्, तर ग्राहकसँगको लिखित सहमतिका आधारमा यस्तो योजनामा कर्जा प्रवाह भएको 7 वर्षमा पहिलो पटक र त्यसपछि प्रत्येक 5 वर्षमा ब्याज दर परिवर्तन गर्न पाउने व्यवस्था छ। यसैगरी परिवर्तनीय ब्याज दर कर्जा योजनामा भने बैंक वित्तीय संस्थाले आफ्नो पुँजीको लागतमा 0.75% नफा समेत जोडेर आधार दर तय गर्ने र त्यसैमा निश्चित प्रतिशत प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्ने प्रावधान छ। प्रत्येक त्रैमासिकमा बैंकको औसत आधार दर घट्दा कर्जाको ब्याज दर स्वतः घट्ने र बढ्दा स्वतः बढ्ने भए पनि एक पटक तोकेको प्रिमियम दर परिवर्तन गर्न पाइँदैनन्। निर्देशनमा बैंकहरूले ऋणीलाई दिने कर्जाको अफर लेटरमै आधार दरमा थप गर्ने प्रिमियम दर स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने व्यवस्था छ। यस्तो प्रिमियम कर्जाका लागि आवेदन प्राप्त हुँदाको बखत प्रकाशित प्रिमियम दरभन्दा बढी तय गर्न नपाइने व्यवस्था छ। बैंकहरूले हरेक महिना मसान्तमा आगामी महिनाको निक्षेपको ब्याज दरसँगै कर्जाका लागि प्रिमियम दर समेत प्रकाशित गर्नुपर्ने प्रावधान छ। अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको राष्ट्रपति निवास सहित सरकारी कार्यालयमा भएको दंगा रोक्न नसकेको आरोपमा 40 सुरक्षाकर्मीलाई बर्खास्त गरिएको छ। गएको जनवरी 8 तारिखमा सरकारी भवनमा तोडफोड गर्ने प्रदर्शनकारी विरुद्ध कुनै कदम नचालेको आरोपमा उनीहरूलाई हटाएको हो। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डाक्टर सिल्भाले कर्तव्य पालन गर्न असमर्थ सुरक्षाकर्मीलाई हटाएको बताउनु भएको सिडनी मर्निङ हेराल्ड एसएमएचले जनाएको छ। ब्राजिलको पूर्व राष्ट्रपति जायर बोल्सोनारो समर्थकले सरकारी भवनमा छिरेर तोडफोड गरेका थिए। यो घटनाको अनुसन्धानले सुरक्षामा जनाजनी कमजोरी भएको देखिएको छ। बोल्सोनारोको हजारौं समर्थकले गएको अक्टोबरमा भएको चुनावको परिणाम उल्टाउन माग गरी संसद, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा प्रदर्शन गरेका थिए। हस्, अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।